नमस्कार कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द दर्शकवृन्द नेकपा एमालेमा लामो समयदेखि देखिएको विवाद कहिले मत्थर हुन्छ कहिले उत्कर्षमा पुगेको देखिन्छ दर्शकवृन्द र हिजो मात्रै दोस्रो तहका नेताहरूको भेटघाटपछि अहिले फेरि यो विवाद अलिकति सतहमा आएको अलिकति मत्थर हो कि जस्तो देखिएको छ यद्यपि विपक्षी दलहरूको भेटघाटको क्रममा माधव नेपाल वरिष्ठ नेता माधव नेपालले अहिले यसै भन्न सकिने अवस्था छैन यति छिटो प्रधानमन्त्रीलाई पत्तै हाल्नुपर्ने अवस्था देखिँदैन भनेर बोल्नुभएको छ त आज हामी नै विषयमा चर्चा गर्नेछौँ यो कहिले मत्थर हुने कहिले उत्कर्षमा पुग्ने पार्टी फुट्ला फुट्ला जस्तो हुने नफुट्ने किन हुन्छ विवाद समाधान कहिले हुन्छ आज यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्त्याएका छौँ नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराई जो उहाँ विघटित प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्थ्यो म उहाँलाई स्वागत गर्न चाहन्छु विशालजी स्वागत छ कार्यक्रममा धन्यवाद के छ तपाईँहरूको विवाद अब अलिअलि मत्थर भयो विवाद मत्थरको दिशामा छ अथवा एकता उन्मुख छ भन्न सकिन्छ आजका मितिमा भन्नुपर्दाखेरि हामीले चाहेको मुख्य कुरा के हो भने नेपालको लोकतान्त्रिक आन्दोलनलाई नेपालको गणतन्त्रलाई मजबुत बनाउनका लागि राजनीतिक दलहरू बलिया हुनुपर्छ राजनीतिक दलहरू केवल सङ्ख्याकै हिसाबले मात्रै बलियो होइन कि राजनीतिक दलहरू भौतिक हिसाबले पनि बलियो हुनुपर्छ वैचारिक हिसाबले बलियो हुनुपर्छ साङ्गठनिक रूपमा बलियो हुनुपर्छ तब मात्रै यो हामीले प्राप्त गरेको गणतन्त्र र हामीले प्राप्त गरेको लोकतन्त्रलाई हामी संस्थागत गर्न सक्छौँ बलियो बनाउन सक्छौँ र कसैले पनि कहिले पनि हमला गर्न नसक्ने बनाउन सक्छौँ त्यसका लागि पनि नेपालका प्रत्येक राजनीतिक दलहरू बलिया हुनुपर्छ त्यही भएर हामीले 74 सालको निर्वाचनको पूर्व सन्ध्यामा साबिकको नेकपा माओवादी केन्द्रलाई नेकपा एमालेसँग एकताबद्ध गरेर एउटा गठबन्धन मार्फत हामीले 74 निर्वाचन लड्यौँ त्यसभन्दा अगाडि स्थानीय निर्वाचन लड्दाखेरि हामी एक्लै लड्दा पनि नेकपा एमाले झन्नै 55% सिटमा विजय प्राप्त गरेको थियो हामीले के सोच्यौँ भने त्यसले मात्रै पुग्दैन स्थानीयमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली थिएन प्रदेश र सङ्घको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणाली छ हामी कहाँ अथवा मिश्रित निर्वाचन प्रणाली छ एउटा अंश चाहिँ समानुपातिकबाट निर्वाचित हुन्छ 40% चाहिँ जसले के गर्छ भने कसैको पनि कहिल्यै बहुमत नहुने स्थिति बन्छ त्यो भनेको अस्थिरताको कारक हो जहाँ अस्थिरता त्यहाँ ज्यादा कुर्सीको गोलचक्कर हुने र खेलकुद हुने हुन्छ तर झन्डै दुई तिहाईको अवस्थामा त यही पुग्यो त स्थिति अब पछाडि के भयो भने यसको धेरै कारणहरू यो कारणमा तपाईसँग पटक पटक छलफल पनि गरे मैले यति मात्रै तपाईलाई भन्न खोजेको अब हामी दलहरू एकता उन्मुख छौँ एकता उन्मुख छौँ पार्टीलाई बलियो बनाउने तर्फ हामी कोसिस गर्दैछौँ त्यो पार्टीका लागि नभएर देशका लागि पनि हो भन्दाखेरि एकता उन्मुखतर्फ जानुभएको छ गएका छौँ भन्दा एक हिसाबले आम मानिसहरूको बुझाइ छ नि माधव नेपालजी पनि भनिरहेको छ अहिले दल अघि तपाईँले भन्नुभयो दलहरू बलिया हुनको लागि एकता उन्मुख छौँ त्यसको ठ्याक्कै रिभर्सबाट कुरा गर्दा अहिले प्रधानमन्त्री कमजोर भएको अवस्थामा अनि उहाँको यो भनौँ एकताको प्रयास सुरु भएको हो भन्ने पनि छ नि त हाम्रो प्रधानमन्त्री कस्तो खालको हुनुहुन्छ भने मुलुकले थाहा पाइ पनि सकेका छ सबै मान्छेले उहाँको मनोविज्ञान पढेका पनि होलान् जस्तो लाग्छ व्यवहार हेरेर उहाँलाई म कमजोर छु र त्यस कारणले मेरो एटिच्युड बदल्नुपर्छ भन्ने सोचाइ भएको मान्छे होइन उहाँ अब कमजोर मान्छेले कसरी व्याख्या गर्न सक्छन् भने 74 सालको निर्वाचनमा हामी बहुमतमा थियौँ मुलुकका 6 प्रदेशमा र सङ्घीय सरकारमा हामी बहुमतमा थियौँ नेकपा साबिकको नेकपा त्यस अर्थमा भन्दाखेरि हामी कमजोर भएकै मान्नु पऱ्यो किनभने फाल्गुन 23 गतेको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई अलग अलग कित्तामा उभ्याइदिइसकेपछि स्वाभाविक रूपमा हाम्रो गणित विभाजित भयो र हाम्रो सङ्ख्या विभाजित भइसकेपछि कमजोर भएको जस्तो देखिन्छ त्यसपछि फेरि एमालेभित्र पनि केही समस्याहरू उत्पन्न भए जसले कमजोर जस्तो मान्छेले महसुस गरे होला तर म एउटा कुरा के भनौँ भने
अघिल्लो पल्ट संसद विघटन गरेर जब केपीएललाई नेकपाका नेताहरूले च्यालेन्ज गर्नुभयो, गरिसकेपछि उहाँ सडकमा आउनुभयो, देशभरि सडकमा चाहिँ नि उहाँको पक्षमा मान्छेहरू देखिँदाखेरि चाहिँ फेरि जनमत मान्छेको उत्साह र उहाँप्रतिको समर्थन देख्दाखेरि चाहिँ फेरि पनि कमजोर चाहिँ देखिएको होइन, अब जितेको सङ्ख्या कमजोर देखिएको हो तर जनमत कमजोर छैन प्रधानमन्त्रीको हो त्यस्तो हो। अहिलेको पछिल्लो अवस्थामा त धेरै जनमत त कमजोर देखिन्छ। अब त्यो त निर्वाचनले परीक्षा गर्छ, प्रत्येक आवधिक निर्वाचन नै लोकतन्त्रमा राजनीतिक दलहरूको परीक्षा गर्ने महत्त्वपूर्ण बेला हो। एक हिसाबले भन्नुपर्दा भनौँ अदालतका निर्णयदेखि लिएर उहाँले गरेका कामहरूमा एकपछि अर्को गर्दै धक्का त महसुस हुँदै गयो नि लाग्दै। अब केलाई धक्का भन्ने जस्तो कि नेकपा सभाकै कुरा गर्नु, नेकपा एकता देशको राष्ट्रिय सभाको दुईटाको हिसाबले नै कुरा गर्दाखेरि अब आधिकारिक उम्मेदवार हार्नुभयो, नेकपाको एकता भङ्ग गर्यो अदालतले पनि, अदालतले त्यो हिसाबले नेकपा एकता उहाँले गर्नुभएको थियो त्यो भङ्ग हुँदा उहाँको मकसद पुरा भएन भन्न सकिन्छ। प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको थियो, प्रतिनिधि सभा भङ्गलाई उहाँले बदर गरिदियो, एक हिसाबले उहाँको एजेन्डा पराजित भयो जस्तो देखिन्छ। त्यो पनि भन्यो। अब कुरो के छ भन्नुहुन्छ भने कतिपय मान्छेहरू यो प्रसङ्ग एउटा रमाइलो कुरो गर्छु म, कतिपय मान्छेहरू के भन्थे भने प्रतिनिधि सभा भङ्ग वा यी सबै कुराहरू केपिओलीको सेटिङमा चल्या छ, राज्यको उपल्लो तहको संरचनामा केपिओलीको पकड छ, सबै सेटिङमा छ, उहाँले जे चाहे त्यही हुन्छ मान्छेहरू भन्थे। अनि अलिक पछाडि के भने भने तिनै मान्छेले यो सेटिङ त हामीले पो भत्कायौँ त एकदमै हाम्रो बलले भत्काएको भनेर भन्छन् नि। त्यो त्यो कुरो सर्वथा झुटो कुरा हो, किनभने हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त हाम्रो लोकतन्त्रको एउटा महत्त्वपूर्ण आधार स्तम्भ हो। यसमा कार्यपालिकाले न्यायपालिकालाई प्रभावित गर्ने वा त्यसलाई चाहिँ नि तपाईँको आफ्नो एजेन्डा पास गराउने त्यस्तो दुनियाँमा कहीँ पनि हुँदैन, र हाम्रो सैन्य शासन होइन यो देशको, हामी कहाँ लोकतन्त्र छ, यहाँ जसले पनि राजनीतिक पार्टी खोल्न पाउँछ, चाहेको दल उभ्याउन पाउँछ, चाहेको मतदाताले चाहेको पार्टी रोज्न पाउँछ, र यहाँ कुनै कसैलाई काहीँ केही गर्न प्रतिबन्ध छैन कोभिडको बाहेक, कोभिडको चाहिँ बेग्लै कुरा गरौँ। त्यस कारण यहाँनिर सबै हक अधिकार खोसिएर लोकतन्त्र गुमेको स्थिति त होइन, लोकतन्त्र त हामीसँग जीवित छ। अब यो लोकतन्त्रमा चाहिँ प्रधानमन्त्रीले केहीमा पनि बन्देज लाउनु भएको छैन, अनि यहाँ चाहिँ सेटिङ छ के छ सबै कुरा चाहिँ उहाँको हातमा छ भन्ने कुरा चाहिँ प्रमाणित गर्न जुन प्रयास गरियो त्यो वास्तवमा चाहिँ एउटा झुटो आरोप थियो। हुन त एउटा कुरा के भने तपाईँको अलगधार मार्फत म जनतालाई पनि श्रोताहरूलाई पनि केही स्पष्ट गर्छु भने केपी ओली 2074 सालको फाल्गुन 3 गते प्रधानमन्त्रीको पदमा आसीन हुनुभएको थियो। उहाँ त्यो प्रधानमन्त्रीको पदमा आउँदा दोस्रो पल्ट आउनुभएको थियो, पहिलोपल्ट उहाँलाई चाहिँ 9 महिना प्रधानमन्त्री चलाइसकेपछि हाम्रो छिमेकी मित्रराष्ट्र चिनसँग व्यापार र पारवन सन्धि गर्ने बित्तिकै अविश्वासको प्रस्ताव राखेर संसदबाट लखेट्ने काम भयो। त्यसमा धेरै ठुलो चलखेल छ, त्यसमा म त्यता जान्न चाहन्न। त्यसपछि उहाँ फेरि हामी फेरि आउँछौँ भन्नुभएको थियो, उहाँले हाम्रो सिंहदरबार वा राज्य संयन्त्रमा फेरि हाम्रो पुनरागमन हुन्छ भन्नुभएको थियो, पुष्टि भयो। अब मैले भन्न खोजेको कुरा के भने आज पनि उहाँलाई चौतर्फी घेराबन्दी छ, एउटा राष्ट्रिय सभाको चुनावमा रामबहादुर थापालाई हराउनलाई सबै मिल्नुपर्छ, हेर्नुहोस् त टिपन टापन गरेर सबै भेला गरेर लड्नुपर्छ, यति खुस्कियो भने हारिहाल्ने स्थिति उहाँहरूको। अरू अरू गण्डकी प्रदेशमा कति भोटले उहाँहरूले मुख्यमन्त्री पिएस गुरुङलाई हटाउनु भन्दा एकले। अब मैले भन्न खोजेको के भने सबैजना चौतर्फी घेराबन्दीमा पर्नु हो अलिकति कमजोर त देखियो, होइन होइन होइन, मनोबलले कलमले जित्यो, आँटले मनोबलले नेकपा एमाले हामी केपी शर्मा ओली किमार्थ पनि कमजोर भएको छैनौँ, किनभने हामी केही समयपछि निर्वाचन हुन्छ, निर्वाचनमा जनमत देखाउने कुरा हो, हाम्रा एजेन्डा पास गर्ने कुरा हो, हामीले सरकारमा बसेका कामको जनताका बिचमा पुर्याउने हो। अघिल्लोचोटि तपाईँको कुराकानीमा पनि मैले भनेको थिएँ सविस्तार, हामीसँग यति महत्त्वपूर्ण शक्ति छ, जनताको बहुदलीय जनवाद छ, सूर्य चिन्ह छ, एमाले छ, केपिओली जस्तो नेता हुनुहुन्छ, त्यसै गरी चाहिँ जन जनमा चाहिँ भिजेका लाखौँ कार्यकर्ताहरूको पङ्क्ति छ, हामी किन पछाडि त डिभाइड भयो नि त। अब
सानो पंक्ति छ हैन अब त्यो त अप्रत्यक्ष चुनाव हो नि त निर्वाचित मान्छेले दिने हो अनि एमाले बाहेकका जम्मै भेला पारेर बल्ल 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 मान्छेलाई कस्तो छ भने जसरी पनि एमाले हराउनुपर्छ एकता प्रयास अगाडि बढेको छ माधव जीलाई अझै पनि अलिकति शंका छ हिजो पनि अलिकति शंका उत्पन्न गर्नु भइहाल्यो हैन भन्दाखेरि यो किन उहाँको निहित स्वार्थमा मात्रै चल्ने अब म कमजोर हुन्न अघि तपाईँले भन्नुभयो अदालतमा सेटिङमा चल्या छ सबै ठाउँ सेटिङमा चल्या छ अब चाहिँ नि फेरि एकपटक संसद पुनर्स्थापना हुनेतर्फ जाने सङ्केत उहाँले देख्नुभयो यद्यपि यहाँले स्वतन्त्र छ अदालतदेखि लिएर सबै कुरा अदालत छ भन्नुभयो नि भन्दाखेरि त्यही स्वतन्त्रताको परिणाम अब संसद पुनर्स्थापना हुन लागेको छ अब फेरि म कमजोर छु मेरो प्रधानमन्त्री पद धरापमा पर्छ त्यही कारण मिल्न खोज्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूलाई बेलैदेखि यसपल्ट उहाँलाई म आन्तरिक कुरो तपाईँलाई सुनाउन चाहन्छु उहाँ के भन्नुहुन्थ्यो भने हामी बाहिर बस्दा पनि हामीलाई केही फरक पर्दैन त्यो त उहाँले व्यवहार त देखाउनु भएन म बताउँदैछु बाहिर बस्दा हामीलाई केही फरक पर्दैन हामीले जनमत सिर्जना अघिल्लोचोटि जसरी गऱ्यौँ त्योभन्दा अगाडि पनि नेकपा एमाले सधैँभरि प्रतिपक्षीमै बसेका पार्टी हो 47 सालपछिको यताको 30 वर्षमा जम्मा जम्मी 23 वर्ष त काङ्ग्रेस सरकारमा छ हामी त कहिलेकाहीँ मात्रै हो त्यस कारण यस्तो बेलामा चाहिँ हामी बाहिर बस्दै कमजोर हुन्छौँ कि भन्ने कुरा त बिल्कुल प्रधानमन्त्रीलाई लागेकै छैन बरु हामी अरूले के भन्यौँ भने नेताहरूको तर्फबाट चाहिँ हामीले सरकार छोड्नु हुँदैन सरकारमा बस्नुपर्छ सरकारमा बसेर हामीले राम्रा कामहरू जनताको पक्षमा गर्नुपर्छ भन्दा उहाँले मानिदिनु भएको प्रधानमन्त्री पद छोड्न तयार भए मान्छे हो र उहाँलाई त त्यसको कुनै प्रभाव नै छैन कुनै लोभ प्रभाव पुरै लोभमा फस्नु भएको छ होइन अब मान्छे के भन्छन् हाम्रो नेपालको राजनीति कस्तो छ भन्नुहुन्छ भने खोइ त राष्ट्रिय सरकार यत्रो छ अनि तपाईँले पनि निकालिहाल्नुभयो कोभिडको समस्या छ बर्खा याम आइरहेछ कुन दिन तराई र पहाडमा चाहिँ नि बाढी र पहिरो जाने सम्भावना छ खोइ त ए सँगै मिलेर काम गरौँ सबै दललाई एकचोटि एकमुष्ट बोलाउँ काम गरौँ होइन यो राष्ट्रिय विपत्तिमा सहकार्य गरेर जाउँ राष्ट्रिय सरकार गरौँ खोइ धेरैपल्ट केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको छ कोभिडका विषयमा अरू तमाम चाहिँ राष्ट्रिय सन्दर्भका कुराहरूमा बोलाउने गर्नुभएको छ कतिपय राजनीतिक दलहरू आउनु पनि भएको छ र एउटा कुरो के हो भनेदेखि तपाईँलाई म के कन्फर्म भन्न सक्छु भने 74 सालको निर्वाचनमा नेकपा एमालेले 121 सिट ल्यायो 121 सिट ल्याउने पार्टीलाई चाहिँ त्योभन्दा ठिक्क आधीभन्दा कम ल्याउनेले प्रधानमन्त्री छोड भन्छ क्या हामीले 33 लाख भोट ल्यायौँ त्यो बेला 74 चुनावमा अब भोट चाहिँ हामीभन्दा कम ल्याउने सिट हामीभन्दा कम ल्याउने अनि के भन्ने भन्दाखेरि तपाईँ छोड्नुहोस् म हुन्छु भन्ने कम्तीमा जनादेशको र मतादेशको पालना गर्ने हो भने त उहाँहरूले यत्रो कोभिडको महामारी छ ल दुई महिना तपाईँ बस्नुहोस् हामीलाई त्यस्तो केही आपत्ति छैन कहीँ कसैले भनेको सुन्नुभयो तपाईँलाई एक सिट ल्याउने बाबुराम भट्टराईलाई अहिले यतिबेरै प्रधानमन्त्री हटाउनु पर्ने केपीहरूलाई अनि त्यसपछि एमालेको बलले बल्ल बल्ल चाहिँ 49 सिट जितेको माओवादीलाई तुरुन्त केपीहरूले 121 ल्याउनेले छोडिदिनु पर्ने हो यो जनादेश विपरीतको काम चाहिँ उहाँहरू गर्दै हुनुहुन्छ उहाँहरूलाई म के आग्रह गर्छु भने कहिलेकाहीँ विपक्षमा पनि बस्न तयार हुनुहोस् सबभन्दा ठुलो पार्टी सबभन्दा धेरै भोट ल्याएको पार्टीलाई छोडिदिनुहोस् बाहिर बसेर पनि उहाँहरूले प्रतीक्षा गरे भयो नि त होइन अब मरि हत्ते नै गर्ने हो भने पूर्णता असफल हुनुभयो त्यसैले मुलुक सञ्चालन गर्छु आउँछन् भने त ठिकै छ नि हिसाबले होइन पूर्ण प्रधानमन्त्री पूर्ण रूपमा असफल भयो भन्ने कुरा चाहिँ के आधारमा तपाईँहरूले भन्न सक्ने हो भन्ने होइन एकदमै सर्वथा अनुचित कुरा हो किनभने कोभिडको व्यवस्थापनकै कुरा गर्नुहुन्छ भने पनि हाम्रो देशमा हामीले अरू सम्पन्नशाली देशहरूको तुलनामा पनि कोभिडको व्यवस्थापन दुःख सुखका साथ राम्रैसँग गरेका छौँ किनभने आज हामी देशमा हामीले कम्तीमा चाहिँ नि झन्नै 25 लाखको हाराहारीमा चाहिँ नागरिकहरूलाई खोप उपलब्ध गरायौँ नि हामी सरहका देशहरूले त्यो अहिलेसम्म त्यो मौका पाएको छैन दक्षिण एसियामा खोप ल्याउने राष्ट्र हाम्रो दोस्रो हो हामी त आफै उत्पादन गर्न सक्दैन सबै आफै मात्रै गरेर होइन खरिद गर्ने भन्दा पनि अन्तर्राष्ट्रिय बजारमा खोप चाहिँ सलाई किने जस्तो अन्तर्राष्ट्रिय बजारमा खोप पाउने भए सिटामोल किने जस्तो पाउने भए हामीलाई केही आपत्ति थिएन तर नलगाएर कति ठुलो क्राइसिस छ युरोप अमेरिकातिर नलगाएर खोप बर्बाद हुने स्थितिमा छ डिप्लोमेसी पुगेन त त्यसो होइन सरी त्यस्तो बिल्कुल गलत कुरा हो अरू देशले पनि किन्न खोजिरहेछन् नपाइरहेको स्थिति छ हाम्रो तर्फबाट राष्ट्रपति सम्मानित राष्ट्रपतिज्यूले धेरै ठाउँ भन्नुभएको छ राष्ट्रपतिज्यूले चिनबाट 10 लाख भर्खर आयो
हामीले जे जस्तो प्रयासहरु गरिरहेका छौं 70 लाख डोज दिने भनेर अमेरिकाले भनेको हामी त्यो भित्र 16 17 वटा कति कोडा कन्ट्रीमा हामी पनि परेका छौं ब्याङ्ककमा ल्याएर लगाउन थालिसक्यो खै त हामी हैन हामीले अमेरिकालाई पनि आग्रह गरेका छौं राष्ट्रिय गर्नु भएको छ पुगेन सबैलाई गर्नु भएको छ उहाँको क्षमता पुगेन यस्तो कुरो कस्तो हुन्छ भने नआउन्जेल मान्छेलाई चाहिँ यो भएन भन्ने हुन्छ अनि त्यसपछि के हुन्छ भने आएपछि त ओहो भन्ने हुन्छ यी छिमेकमा तपाईको जुन भारतमा एक दिनमा 4 लाख 5 लाख मान्छे संक्रमित भएका हैन अस्ति हामी कहाँ त त्यसको तुलना कति नियन्त्रण गर्छ कति हामी कहाँ छैन हामी कहाँ किन त्यसको तुलनामा तपाई जनसंख्याको अनुपात मिलाएर हेर्नुस् न मृत्युदर हेर्नुस् संक्रमित हेर्नुस् हाम्रो व्यवस्थापन हेर्नुस् हामीले धेरै राम्रो व्यवस्थापन गरेका छौं त्यस्तो खाली आरोप मात्रै लगाएर हुन्छ र अनि अब एउटा कुरा नि अब फेरि एकचोटि पार्टीतिर म फर्किए हजुर पार्टीमा माधव नेपाल जीतालाई यति कर्नर देखाउन खोजेको कारण चाहिँ किन यति कर्नरमै पार्न खोजेको माधव नेपाल जी झलना जी चाहिँ पटक्कै नआउन अरूलाई तानु भन्ने उहाँको स्वार्थ किन नौ राष्ट्रिय महाधिवेशनमा केपी ओली सँगै प्रतिस्पर्धा गरेर माधव नेपाल पराजित हुनुभयो थोरै भोटले हैन जति भोटले होस् पराजित हो नि हाम्रो चाहिँ निर्वाचन प्रणालीले त त्यही भन्छ होला जति भोट भए पनि जितेकोलाई नै होला नि त लोकहरूले त हैन अब उहाँले चाहिँ 5 वर्ष वा अर्को अधिवेशनसम्म कुर्नु पर्छ कि पर्दैन मैले कहिल्यै रामचन्द्र पौडेलले अध्यक्ष पद खोज्नु भएको छ धेरै पल्ट खोज्नु भयो अहिले छोड भोलि छोड त्यति मात्र हैन पेरिस डाँडामा गएर हैन हैन तपाईले नसुने आएर छ पेरिस डाँडामा गएर अध्यक्षको बोर्डै टाँसेर बस्नु भयो त्यति मात्र हैन त्यो समय फरक नेकपा एमा हैन उहाँले नेकपा हुँदाखेरि धेरै पल्ट अध्यक्ष प्रचण्डलाई चाहिँ अध्यक्ष किन बनाइयो त हैन आवश्यकता त यसो नि त एकताका क्रममा नौ राष्ट्रिय महाधिवेशनबाट एमालेमा निर्वाचित चाहिँ अध्यक्ष केपी ओली प्रथम अध्यक्ष हुनुभयो तत्कालीन माओवादी केन्द्रको अध्यक्ष हुनुको नाताले प्रचण्ड दोस्रो अध्यक्ष हुनुभयो अनि माधव नेपालले चाहिँ केपी ओली तपाईँ छोड्नुहोस् म हुन्छु भनेर उहाँले भनेको तपाईँलाई म के सम्झना दिलाउँछु भने मैले काङ्ग्रेसमा एकपल्ट पनि रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई तपाईँ सभापति छोड्नुहोस् भनेर मैले सुनेको छैन होइन त्यो मात्रै माग छैन तपाईँले देखेको त्यो मात्रै माग देखिएको छ बाहिर सतहमा तर उहाँको भित्री चाहिँ तपाईँको के भने अध्यक्ष हो अर्को कुरो प्रधानमन्त्रीलाई अध्यक्ष पद पनि चाहियो उहाँले म अब प्रधानमन्त्री पनि बस्दिन पार्टी अध्यक्ष पनि छोडिदिन्छु यो महाधिवेशन पछि भन्नुभएको थियो उहाँलाई अब लोक पलायो होइन यो जुङ्गा जुङ्गा अब कालो भएको सेतो सेतो के अरे सेतो जुङ्गा कालो कालो हुन थाल्यो रुगा खोकी पनि लागेको छैन अरूलाई कोरोना भयो भनेर भन्न थाल्नु भयो हुनाले उहाँलाई फेरि लोक पलायो भन्ने हो जुन बेला उहाँहरूले प्रधानमन्त्रीको पदमाथि धावा बोल्नुभयो जुन बेला उहाँको पार्टी अध्यक्षको पदमाथि धावा बोल्नुभयो त्यस बेला प्रतीकात्मक रूपमा केपी शर्मा ओलीले भन्नुभएको हो त्यो भन्नै पनि पर्थ्यो त्यो बेला किनभने उहाँहरूले धावा बोलेको कारणले भन्नु पर्थ्यो तर एउटा साँचो सत्यको कुरा के हो भने एउटा लोकतान्त्रिक चरित्र भएको कुनै पनि नेताले कुनै पनि कार्यकर्ताले प्रतिस्पर्धाको माध्यमबाट महाधिवेशनको माध्यमबाट आफूलाई नेतृत्वमा स्थापित गर्न बल गर्नुपर्छ कसैलाई गलत त्यारो होइन पार्टीमा कमजोर हुनु त्यसकारण अब जहाँसम्म होइन यस्तो कुरो गर्न सकिन्न पार्टी अध्यक्षमा त्यसैले उहाँलाई किक आउट गरौँ त्यो तपाईँले भन्नुभयो भने त त्यो त 1% पनि सत्य होइन किनभने माधव नेपालसँग प्रतिस्पर्धा गर्न केपीएलले सक्नुहुन्न भनेर यो दुनियाँमा कसैले भन्यो भने कसैले पत्याउँदैन एउटा छिर्की हान्न सजिलो अहिले भन्नु तपाईँ एकछिनलाई मान्नु हिँडिरहेको मान्छेलाई अल्झाउनु पऱ्यो भने एउटा सानो त्यान्द्रो भए पुग्छ अल्झाउनलाई उहाँलाई अल्झाउनलाई त पुग्ला बिगार्नलाई पुग्ला लडाउनलाई पुग्ला तर कुरो के हो भने लडाउनु छिर्के दाउवा गर्नु र त्यसपछि तपाईँको चाहिँ प्रतिस्पर्धा स्वस्थ मर्यादित प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्ने कुरा धेरै चाहिँ कठिन कुरा हो अब खुल्ला छौँ त हामी उहाँलाई मन भएदेखि प्रतीक्षा गर्न मन भए आँट भए साहस भए केपीलाई परास्त गर्छु भनेको भए अर्को महाधिवेशन कुरेर नेता कार्यकर्ताको विश्वासलाई सकिरहनु भएको छ कुर्नु भयो कहाँ त्यो त्यसको लागि कुरा हो तपाईँलाई बताउँ 75 आफ्नो पार्टीको अध्यक्ष एकछिन तपाईँले सुन्नु आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीका बहाल रहेकै बखत कहिले उत्तरतिर कहिले दक्षिणतिर गएर चाहिँ नेताहरूलाई भेटेर तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर भन्ने कामको अगुवाई माधव नेपालले गरेको कुरा देश दुनियाँलाई थाहा छैन हो यो कुरै हो कि यो चाहिँ अतिशय उहाँको चाहिँ पद प्राप्तिको चाहिँ महत्त्वाकाङ्क्षा हो त्यस कारण अहिले म तपाईँलाई बताउन चाहन्छु ल ल हामीलाई चुनौती के हो भने माधव नेपाललाई चुनौती नै के हो भने हामी उहाँले यदि
साँच्चै उहाँ लोकतान्त्रिक चरित्रको विकास गर्न चाहनुहुन्छ, पार्टीलाई त्यो रूपमा लान चाहनुहुन्छ भने, पार्टीलाई बलियो बनाउन चाहनुहुन्छ भने, साँच्चै भन्नुहुन्छ भने उहाँले सबै कुरा छोडेर कुनै शर्त शर्त केही नराखिकन ल आउनुहोस् प्रतिपक्षमा त त्यही देखाउनु छलफल गरौँ छलफल गरौँ देवाजीलाई पो प्रधानमन्त्री बनाउनु कुराकानी गर्दा फाइदा त छैन होइन उहाँ सुरुमा उहाँ त्यसपछि प्रचण्ड त्यसपछि नसकेर केही नलाग्यो एकचोटि केपीओले भन्नुभएको थियो साह्रो रमाइलो तरिकाले प्रतिनिधि सभा पुनर्स्थापित भइगयो भने हल बाँधेर प्रधानमन्त्री खोज्दै हिँड्नुहुन्छ कहीँ पाउनुहुन्न नपाइसकेपछि अन्तिममा उहाँहरू उही मैसँग आएर बनिदिनु पऱ्यो भन्न नि सक्नुहुन्छ भन्नुभएको थियो क्या नभन्दै हल बाँधेर प्रधानमन्त्री खोज्दै हिँड्नु भने सुरुमा आफू नखोज्नु नपाएपछि अरूलाई भन्नुभयो त्यस्तो एकदमै त्यो त प्रष्टै छ नि अब के छ अब पार्टी एकतातर्फ छौँ स्थायी कमिटीको बैठक कहिले बस्छ एक ढिका बनाउँछौँ अब स्थायी कमिटीको बैठक तिथिमितिको कुरा त अहिले नभनौँ केही दिनमा होला तर पार्टी स्थायी कमिटी बस्छ केन्द्रीय कमिटी बस्छ र पार्टीलाई हामी एक ढिका बनाउँछौँ अब कोही कतै बस्छ कि होइन त्यो चाहिँ हामीले 75 जेठ 3 पूर्व अवस्थामा पार्टी फर्काउन तयार छौँ भनेर पार्टी भनिसक्नु भएको छ जेठ 3 भनेको 3 पूर्व अवस्था भनेको 3 पूर्व अवस्था भनेको 2-1 सबै हो त्यो होइन जेठ 3 पूर्व अवस्था भनेको जेठ 3 तपाईँहरूको के भयो एकता भयो अनि अघिल्ला नौ महाधिवेशन भएको सबै कमिटीहरू भङ्ग भयो त्यो अवस्था भन्नुभयो हो नि त जेठ 3 बिहान ल 3 ठाउँमा 2 किन नभने पूर्व भन्ने ल्याङ्ग्वेज किन हाल्यो जेठ 3 बिहान नेकपा एमालेको कार्यालयमा एउटा बैठक बसेको थियो नेकपा एमालेको छुट्टै नेकपा एमालेको बैठक केन्द्रीय कमिटीको बैठकले त्यस दिन मतलब हामीसँग अगाडिको कुरा गर्नु जेठ 3 बिहान जेठ 3 ल ठिक छ सुन्नुहोस् है अब त्यसमा चाहिँ हामीसँग साबिकमा रहेको 203 केन्द्रीय कमिटीमा 38 थपेर हामीले 241 सदस्य केन्द्रीय कमिटी त्यो दिन बनाएका थियौँ है किन बनायौँ त्यो भन्दाखेरि 441 केन्द्रीय कमिटी निर्माण गर्ने र माओवादीको तर्फबाट 200 हाम्रो तर्फबाट 241 भनेपछि त्यो 38 थपेपछि मात्रै न 241 हुने भयो हो त्यो 241 केन्द्रीय कमिटी जसलाई राख्ने कुरामा शिरपुछारमा सही माधव गौडले गर्नुभएको छ अनि जेठ 3 बिहान भएको त्यो बैठक अब जेठ 2 लगियो भने पनि त त्यो त गर्नुहुन्छ त होइन जेठ किन उहाँले खोजेको चिजमा जेठ 2 भन्नलाई चाहिँ हिचकिचाहट किन उहाँले जेठ 2 भनेको त्यो 38 बाहेकको भने हो त्यसपछि 38 त राखे भयो त्यो दिन बिहान गरेको सही त्यसो भए मैले झुटो हो मैले आँखा देखिनँ या मैले चाहिँ गरिनँ भन्न सक्नु पऱ्यो नि उहाँ आफै उपस्थित भएर 38 थपेर ती जेन्युन मान्छेहरू छन् ती मान्छेहरू थपेर उहाँका थुप्रै आफ्ना निकटस्थमा अहिले उहाँका पछि कुदिरहेका मान्छेहरू पनि त्यहीँ छन् हो त्यो कुरो नमानेर चाहिँ अब 2 कति होइन ठिक छ 2 पनि तयारै हो त हामीलाई त आपत्ति छैन जसरी पनि पार्टी एकता हुनु पऱ्यो तिथिमितिको कुरामा किन जानु पऱ्यो र पार्टी विभाजित शब्द केलाउनु भएको छ नि त त्यो चाहिँ कस्तो हुन्छ भने अत्तो थाप्नु पऱ्यो भने होइन अत्तो थाप्नुको कुरा भएन भन्दा पनि हुन्छ तपाईँको 6 बुदामै शङ्कास्पद त थियो नि त पठाउनु भएको थियो नि उहाँलाई शङ्कास्पद लाग्यो अनि शङ्कास्पद थियो नि पार्टी बनाउनका लागि यी बुँदा खोजी हिँड्ने तिथिमिति खोजी हिँड्ने घडी पला खोजी हिँड्ने भन्दा पनि पार्टी मजबुत बनाउने पहिलो शर्त राखेर त्यसमा उहाँ एकता अब बोलाइयो ल केन्द्रीय कमिटी बोलाइयो ल या स्थायी कमिटी बोलाइयो ल अब एसएमएस गर्नु त तपाईँ नै हो योभन्दा अगाडि जुन गर्नुभएको थियो उहाँहरूलाई चाहिँ सबैलाई छोडाइदिएर आफ्नो मान्छेलाई मात्र एसएमएस गरेर बोलाएर कमिटीको 28 ल्याएर क्लियर गर्छु म होइन त्यो किनभने म चाहिँ संसदतर्फको मात्रै थिएँ त्यो बेला जिम्मेवारीमा होइन अब म पार्टीको होइन नि त पार्टीको बैठक त मैले बोलाउनु सामेल हुन्थ्यो अरे त्यति बेला होइन पार्टीको बैठकमा त सामेल हुने नै भए म त्यो कमिटी सदस्य हुनुको नाताले होइन एसएमएस चाहिँ संसदीय दलको बैठकमा चाहिँ मैले गर्ने हो संसदीय दलको बैठकमा टिक लगाउनु भएको त तपाईँले हो नि त होइन केन्द्रीय कमिटीको बैठक चाहिँ फेरि केन्द्रीय कार्यालय सचिवले महासचिवले बोलाउने हाम्रो विधानमै लेखेको व्यवस्था अर्को पनि प्रश्न गरौँ अब बोलाउँदाखेरि हामी पछाडि 23 माओवादी केन्द्रबाट कमरेड रामबहादुर थापाको नेतृत्वमा आउनुभएको छ नेताहरू उहाँहरूलाई हामीले केन्द्रीय कमिटीमै राखेका छौँ पछाडि अब उहाँहरूलाई पनि छोडेर जाने कुरामा उहाँहरूको पनि छोड्नुपर्छ भन्ने छैन कणहरूको छैन उहाँहरूलाई पनि सामेल गरेर लिएर जाने त्यो 38 पनि सामेल गरेर लाने 264 सदस्यीय केन्द्रीय कमिटी छ त्यसलाई व्यवस्थित रूपमा लाने र अब पार्टी
चुनावमा बलियो एजेन्डा सहित बलिया उम्मेदवारहरु सहित एकता बद्ध भएर जाने हो नजाने कुरै छैन जाने हो अब एक एउटा अप्सन के अब यसो हेर्दाखेरि बादल जी एका दुई मान्छेहरु कोही कसैसँग बसेर कसमै खाएर अब म कुनै हालतमा हिमालयमा फर्किन्न म जाँदै जान्न भनेर कसैले भन्नुहुन्छ भने त कर्ता लाउन सकिएन अब के गर्ने त कोही कोही तर अधिकांश आउनुहुन्छ ए अधिकांशमा माधव नेपालजी झलनाजीहरू पर्नुहुन्छ पर्नुहुन्छ नि अनि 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 तपाईँहरूले त यो साधारण सदस्यबाट पनि निष्कासन गर्नुभएको छ नि त्यो कहिले फुकुवा हुन्छ उहाँहरूले चारपल्ट केपिओले गर्नुभएको थियो हामीले जम्मा एकपल्ट गरिरहेको छ उहाँहरूले चाहेका बखत फिर्ता हुन्छ हामी पार्टीमा काम गर्ने भयौँ पार्टी एकै फोन भन्यो हामी पार्टीमा काम गर्ने भयौँ बैठकमा आइपुग्यो फुकुवा गर्दै भएन फुकुवै भयो कसरी न एक हिसाबले उहाँहरूलाई चाहिँ निकास निष्कासन गरेर बैठकमा आइदियो भने कसरी यसो नि त हिजै मात्रै पनि शेरबहादुर देउबा र प्रचण्डसँग उहाँ बैठक बस्दै हुनुहुन्छ हिजोको दिनको बस्नु त बसिहाल्छ अब प्रधानमन्त्रीजी बस्नुहुन्न र होइन प्रधानमन्त्रीज्यू बस्नुहुन्छ देश चलाउने कुरामा उहाँ बस्नुहुन्छ देउबालाई प्रधानमन्त्री बनाउने कुरामा होइन बसाइको अलिकति फरक छ नि त त्यस कारण कुरो के भने उहाँले अब म नेकपा एमालेमा आउँछु बैठकमा बस्छु क्रियाशील हुन्छु भनेका बखत तत्क्षण उहाँले भन्ने कि अब तपाईँहरूलाई निष्कासन भएन आउनुहोस् भनेर स्वागत गर्ने होइन उहाँहरूले भन्नु पर्यो अब हामी चाहिँ पार्टीमा काम गर्छ अब बादलजी पनि हो त प्रधानमन्त्रीले छपुँदै जुन अघि सार्नुभयो त्यो भनेकै त्यही हो नि त उहाँ प्रधानमन्त्री अब बादलजी टोपबहादुरजी मणि थापाजीहरू चाहिँ नि अलिक बढी प्यारो भयो माधव नेपालजीहरू अलिक टाढा भए अब के गर्ने सङ्कटका बेला चाहिँ उहाँहरूले बादलजीको श्रीमती झन् नजिक भयो अलिकति राम्रो मन्त्री बनाइदिनु अलिकति यसमा अलिक लामो अलिकति समय लिएर स्पष्ट गर्छु म अलिक कस्तो भने हाजिर जवाब जस्तो पनि भयो ठिक छ कस्तो हो भनेदेखि तपाईँको सङ्कटका बेला कसले साथ दियो भन्ने कुरा आउँदो रहेछ मुलुकमा भयावह सङ्कट थियो कोभिडको सङ्कट थियो अरू थुप्रै हामीहरू विपत्तिहरू थिए त्यस्तो विपत्तिको बेला चाहिँ होइन प्रधानमन्त्री खोज्दै उहाँहरू चाहिँ अरू कसैसँग जसले एमालेलाई समाप्त गर्न समय खर्चियो आफ्नो श्रम लगायो पसिना बगायो त्यस्ता मान्छेहरूसँग साँठगाँठ गरेर केपिओलीलाई आजै भोलि नै परास्त गर्न हिँडिराखेको बेला एकै एकै मिनट सक्न दिनुहोस् बेला केही मान्छेहरू आउनुभयो कस्तो आउनुभयो भने आफ्नो सांसदको पद दाउमा राखेर हामी बरु यो पद छोड्छौँ तर पनि हामी केपिओलीलाई समर्थन गर्छौँ एमालेलाई समर्थन गर्छौँ भन्दै आउनुभयो एकैछिन सुन्नु न अब सङ्कटका बेला घोक्र्याएर ढिलामाथि पुर्याउँ ढिलामुनि झार्नेहरूलाई चाहिँ प्रिय मान्छ मान्छेले कि मान्छेलाई एकछिन मनोविज्ञान मात्रै मान्छेको हेरिदिनु न अनि एमाले बनाउन 40-41 वर्षदेखिको देन चाहिँ बिर्सियो एमाले बनाउने मात्रै कुरा होइन कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी निर्माणमा अहिले आउने मान्छेहरूको योगदान बहुतै महत्त्वपूर्ण छ यसको मतलब उहाँहरूको छैन होइन झलनाथ खनाल माधव नेपाल लगायतका नेताहरूको धेरै मूल्यवान ऐतिहासिक योगदान छ तर सङ्कटका बेला चाहिँ आफ्नो पार्टीको प्रधानमन्त्री र अध्यक्षको विकल्प खोजेर घोक्र्याएर डिलबाट झार्न जुन उहाँहरूले प्रयास गर्नुभयो हो त्यो प्रयास इतिहासले कहिले त्यो बिर्सँदैन र अर्को पनि एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु त्यो के हो भने यति हुँदाहुँदै पनि यी जम्मै कुराहरू हामी बिर्सिन चाहन्छौँ यी सबै कुरालाई भविष्यको विस्मृतिमा हामी धकेल्न चाहन्छौँ खालि एउटै कुरो के हो भने अब एमालेलाई बलियो बनाउँछौँ हामीले विगतका कुराहरू बिर्सिन्छौँ अब हामी यो पार्टीमा क्रियाशील हुन्छौँ भनेर आउँदाखेरि अङ्कमाल गरेर रातो कार्पेट बिछाएर हामी स्वागत गर्छौँ हो प्रधान वातावरण बनाउनुहुन्छ एकदमै ल ठिक छ अब एक हिसाबले भन्दाखेरि प्रधानमन्त्रीको राष्ट्रियता होइन अहिले अलि उदाङ्ग भयो भन्ने आम जनमानसको भनाइ छ नि हो असाध्यै झुटो कुरा हो यो त्यस्तो हो कसरी म तपाईँलाई फेरि आउँछु फेरि एकपटक दर्शकवृन्द हामी मुख्य सचेतक विशाल भट्टराईसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि फर द लेट ट्युनर्स यदि यहाँले भर्खरै आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ र इमेज च्यानल ट्युन गर्नुभएको छ
भने यहाँहरूलाई जानकारी गराउँ कि यहाँहरू हेर्दै हुनुहुन्छ अलगधार, अलगधारमा हुनुहुन्छ नेकपा एमालेका मुख्य सचेतक विशाल भट्टराई। विशालजी फेरि स्वागत छ कार्यक्रममा। धन्यवाद विशालजी। अब अघि कुरा अगाडि ब्रेक अगाडि कुरा गर्दै थियौँ प्रधानमन्त्रीको राष्ट्रियताको कुरा, उहाँको राष्ट्रियता उध्रियो भन्नेहरू जनमानस बढ्न थालेछ। जुन राष्ट्रियता देखाउनु भएको थियो त्यसलाई स्थिर राख्न सक्नु भएन, हो गलत कुरा हो। यो कुनै सिजन अनुसार अप्नाइने कुरा होइन। यो राष्ट्रियताको सन्दर्भ भनेको खास खास सिजनमा यो चम्किने, खास खास सिजनमा यो ओइलाउने यस्तो कुरा हुँदै होइन। यो चाहिँ कस्तो नजरले हेरिँदो रहेछ भने के एजेन्डालेबाट केपीएललाई प्रहार गर्ने, एमालेलाई प्रहार गर्ने, कमजोर बनाउने भन्ने त्यो दाउ हेरेर बसेका मान्छेहरूले उठाएको यो जबरजस्त एउटा एजेन्डा मात्रै हो। उहाँले नाकाबन्दीको बेला जसरी चाहिँ नि भारतीय हस्तक्षेपलाई सामना गर्नुभयो, संविधान ल्याउने कुरामा जसरी उहाँले चाहिँ एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो, त्यसपछि नक्सा जारी गर्ने कुरामा जसरी उहाँले भूमिका निर्वाह गर्नुभयो र सँगसँगै अयोध्या प्रकरणमा भारतले जुन किसिमले उहाँलाई उहाँले बोलेको कुरालाई लिएर जसरी आक्रमण गर्यो त्यो कुराबाट पनि साबित हुन्छ कि वास्तवमा नेपालको भौगोलिक अखण्डता जोगाउन, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई संरक्षण गर्न र नेपाली जनताको साँचो अर्थको सार्वभौम सत्ताको रक्षा गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली बराबरको नेता अहिलेसम्म नेपालको इतिहासले ठिक छ। म यहीँ आएँ, पाँचजना पूर्व प्रधानमन्त्रीहरूले अब विदेशी चङ्गलमा जान लाग्यो भन्ने अस्ति विज्ञप्ति निकाले होइन। अहिले तपाईँले कुरा गर्नुभयो योभन्दा अगाडि भारतको नाकाबन्दीको समयमा चट्टान झैँ उब्रिएको प्रधानमन्त्रीले त्यसमा सहयोग पुर्याउने राजेन्द्र महतोजीलाई ल्याउनु भयो जसले त्यति बेला राष्ट्रघाती काम गरेका थिए होइन। अहिले त सहकार्य गर्नुभयो नि, त्यसैले यो सबै प्लटिङ थियो, भारतको प्लटिङ थियो। प्रधानमन्त्रीलाई अलिकति भारत विरोधी देखाएर जनमत सृजना गर्ने भन्ने एक थरीको भनाइ छ नि, के लाग्छ तपाईँलाई? राजेन्द्र महतोलाई वा त्यो प्रवृत्तिलाई सरकारमा ल्याउने कुराको नकारात्मक पाटोबाट होइन, सकारात्मक पाटोबाट कसरी हेरौँ भनेदेखि उपप्रधानमन्त्री भएकै दिन उहाँको वक्तव्य हेर्नु भएन। दुईवटा कुरा म तपाईँलाई बताउँछु। त्यो विज्ञप्ति जारी गरे प्रधानमन्त्रीहरू जसको नाम लिनुभयो नि तपाईँले, ती प्रत्येकको पछाडि राजेन्द्र महतो मन्त्रीमण्डलमा बस्नु भएको छ। फेरि प्रत्येकको पछाडि तपाईँ माधव नेपाल हुँदाखेरि उहाँ नै हुनुहुन्थ्यो तल मन्त्री, शेरबहादुर देउबा हुँदा म एकछिन भनि तपाईँले भनिसक्न चाहिँ दिनुपर्छ है, क्वेसन सोधेर एन्सर दिन पाउँदैन नि। प्रचण्ड हुँदा पनि उहाँ हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूलाई खुब गतिलो लाग्यो। शेरबहादुर देउबा हुँदा पनि हुनुहुन्थ्यो, खुब गतिलो लाग्यो। त्यसपछि केपी ओलीको नेतृत्वमा आउँदाखेरि उहाँलाई निर्गतिलो लाग्यो। अर्को पनि तपाईँलाई म बताइदिन्छु, पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा दीपक मनाङे भनिने, राजीव गुरुङजी मन्त्री भएर आउँदाखेरि गुण्डालाई मन्त्री बनाइयो भनियो, अनि उहाँको सरकार ढाल्नलाई त्यही मान्छेलाई प्रयोग गरेर बाबुराम भट्टराईले बकाइदा घर आए एउटा फोटो खिचेर बडा गतिलो मान्छे बनाएर हाल्नुभयो, अनि उहाँ तुरुन्तै मन्त्रीको शपथ खाइसक्नुभयो। उहाँले म सुन्दैछु गतिलो मागेर सबभन्दा गतिलो मन्त्रालय उहाँले पाउँदै हुनुहुन्छ भन्ने म सुन्दैछु। मैले यो भन्न खोजेको के भने पाँचजना पूर्व प्रधानमन्त्रीले दिएको त्यो विज्ञप्ति फगत राजनीतिक फन्डा बाहेक अरू केही पनि होइन, त्यसको राजनीतिक अर्थ पनि छैन, कुनै डिप्लोमेटिकको त कुरै नगरौँ, त्यसको कुनै भ्यालु छैन। फगत के हो भने केपी ओलीलाई पाँचजना प्रधानमन्त्री हुँदाखेरि पनि हल्लाउन नसकिने रहेछ भन्ने त्यो पराजित मानसिकताको उपज हो, त्यसले केही अर्थ राख्दैन। अन्तर्राष्ट्रिय समुदायले त्यो पाँचजना पूर्व प्रधानमन्त्रीको विज्ञप्तिलाई यति पनि कुनै भ्यालु दिनेवाला पनि छैन, किन र यो बेला कुनै त्यो अन्तर्राष्ट्रिय जनमत सिर्जना गर्ने बेला होइन। एउटा चुनावबाट जितेर आएको प्रधानमन्त्री हुनुहुन्छ, यहाँ सत्ता हत्याएर आएको सैनिक शासन पनि होइन र जबरजस्त लिएको सत्ता पनि होइन, यो चुनाव जितेर आएको सत्ता। यो कुरामा म कन्भिन्स भएँ, तर पनि राजेन्द्र महतोजी जुन दिन क्याबिनेटमा बस्नुभयो त्यही दिन बहुराज्यको कुरा गर्नुभयो होइन, त्यो असाध्यै अनुचित कुरा गर्नुभयो राजेन्द्र महतोले। प्रधानमन्त्रीले के बोल्नु, राजेन्द्र होइन प्रधानमन्त्रीले होइन, उहाँले निर्देशन गर्नुभयो, त्यसपछि उहाँले मैले बोलेको चाहिँ गलत हो, यसले चाहिँ आम रूपमा भ्रम पार्यो, म फिर्ता लिन्छु भनेर राजेन्द्र महतोले विज्ञप्ति जारी गर्नुभएको छ। र कुरो के हो भने तपाईँलाई म के स्पष्ट गरौँ भने राजेन्द्र महतोले त्यो दिन बोलेको कुराप्रति नेकपा एमालेको गम्भीर रूपमा आपत्ति छ र त्यो सिद्धान्त त हामी त्यससँग बिल्कुल सहमत छैनौँ, किनभने नेपाल बहुराष्ट्रिय राज्य होइन। र प्रधानमन्त्रीको यसप्रतिको निष्ठामा परीक्षण गर्नका लागि तपाईँलाई एउटा फ्ल्यासब्याकतर्फ म लान चाहन्छु, जुन बेला
यो मुलुकमा नेपाल एउटा चाहिँ नि बहुराष्ट्रिय राज्य हो मात्रै होइन नेपालको तराई चाहिँ अर्कै देश हो भनेर एउटा ठूलो माहौल सिर्जना गर्दै हिनेको सिके राउतलाई नेपाल अखण्डित राज्य हो नेपाल अविभाजित राज्य हो र यसको भौगोलिक अखण्डता कहीँ पनि चुनौतीपूर्ण चुनौती दिने छैन चुनौतीहीन छ भनेर त्यो सिके राउत ल्याएर राजनीतिक दल दर्ता गर्न बहादुर भवन निर्वाचन आयोग जाने बनाएको केपी ओलीले होला नि त त्यस कारणले गर्दाखेरि केपी ओली हिजो अस्ति अर्को पनि एउटा कुरा तपाईँलाई कुरा बोल्न अझै पनि छोड्नु भएको छैन राउतजीले यही अनि उहाँले भनेर के अर्थ छैन उहाँले बकाइदा निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको छ अनि त्यो सम्झौताको दिन राष्ट्रिय सभागृहमा उभिएर नेपाल अखण्डित राज्य हो भनेर बोल्नु भएको छ अनि त्यसपछि चाहिँ अब अहिले बोलेर के अर्थ हुन्छ त भन्नु न त्यसकारण मैले के भन्दैछु भने हिंसात्मक बन्दुक बोकेर हिँडेको शक्तिलाई शान्तिमा रूपान्तरण गर्ने मात्रै होइन नेपालको राष्ट्रियताको संरक्षण गर्नका लागि गरेको यो योगदान हेर्नु पर्दैन मान्छेले अनि एउटा प्रश्न म पाँचवटा पूर्व प्रधानमन्त्री भन्न चाहन्छु पाँचैजनालाई उभ्याएर लाइनमा लगाएर तपाईँले पत्रकारको हैसियत सोध्नुहोस् तपाईँले प्रधानमन्त्री भएका बखत नेपालको राष्ट्रियता जगेर्न गर्नका लागि गरेको कुनै एउटा कुरा भन्नुहोस् त भनेर तपाईँले क्वेसन गर्नुहोस् उहाँहरूसँग कुनै जवाब छैन किनभने नक्साको समस्या उहाँहरू प्रधानमन्त्री हुँदा पनि थियो नि कि थिएन भन्नुहोस् त थियो नि हाम्रो प्रेसरमा त्यो प्रेसर दिनेले प्रधानमन्त्री हुँदा गर्दा हुँदैन थियो केपिएलले हुँदा किन प्रेसर दिनु त आफै गर्नु नि त प्रचण्ड पनि प्रधानमन्त्री हुनु त देउबाबु चारपल्ट हुनुभयो प्रचण्ड दुईचोटि हुनुभयो बाबुलाई जन्म थियो नि त कठै भएर जनमत चाहिँदैन त्यसमा जनमत चाहिने होइन हिम्मत भए पुग्छ त्यो केपी ओलीसँग मात्रै थियो त्यस कारण आँट गर्नुभयो अरू त थरथर थरथर कामेर बा भारतले खुस्काइदिने हो कि भनेर चाकरी गर्दै ठिक्क भयो अनि अहिले आएर ठुल्ठुला कुरा गर्ने लाज सरम हुँदैन तपाईँलाई म बताउन चाहन्छु त्यति मात्रै होइन बालुवाटारको जग्गा एउटा व्यक्ति विशेषका नाममा गएको थियो यिनै पाँचजना प्रधानमन्त्री हुँदाखेरि कहिले फिर्ता ल्याउन उहाँहरूले आँट गर्नुभयो एनसेलले 46 अरब पैसा तिर्नु थियो उहाँहरूले उठाउने आँट गर्नुभयो भ्रष्टाचारका यतिविधि काण्डहरू थिए कहीँ उहाँहरू चुँसम्म बोल्नुभयो अनि नेपालको राष्ट्रियताको जगेर्नाको कुरा गर्ने प्रचण्डले र बाबुरामले सकेका भए यो देशमा जातै पिछेको राज्य बनाउँथे भनेका होइनन् कुनै बेला अनि उहाँहरूले चाहेको भए एक मधेस एक प्रदेश हुन्छ त्यो सबै अतिवादलाई छेक्ने मान्छे केपी ओली हो अनि उहाँलाई चुनौती दिन वक्तव्यबाजी गर्ने उहाँहरूलाई लाज हुँदैन अलिअलि सरम हुनु पर्दैन पूर्व प्रधानमन्त्री अब चुच्चे नक्साको विषय अब भर्खरै अस्ति भारतमा फेरि एकपटक भनौँ लिपुलेखदेखि चाहिँ नि मानसरोवरसम्मको फेरि बाटो निर्माण गर्न थाल्यो यो विषयमा बोल्नु भएन नि प्रधान बोल्यौँ किन भर्खर सरकारले बकाइदासम्म बोल्यो त्यति मात्रै बोलेको होइन हामी पनि बाटो बनाउँदैछौँ अहिले सरकारले ल्याएको आर्थिक वर्ष 78-79 बजेट वक्तव्यमा बकाइदासम्म त्यो बाटोको बजेट छुटिएको छ नेपाली सेना त्यहाँ बाटो निर्माणको काममा गएको छ हाम्रो भौगोलिक अखण्डतामा कसैले बस्या छ कति वर्ष बसेको कति वर्ष त्यो त डाइलग त त्यसो होइन नि यो कुनै अरू देशको सम्बन्ध तपाईँ हामीले तिथिमिति तोकेर तपाईँले यहाँ अलगधारमा वार्ता गर्न कुरा गर्नको लागि म विशाल भट्टराईलाई यहाँ बोलाए जस्तो तिथिमिति ट्याक्क टाइम तोकेर बोलाएर हुन्छ अरू देशसँगको सम्बन्ध त्यो पनि गुमेको जमिन फिर्ता गर्नुपर्ने कुरा उसलाई त्यहाँबाट उठाएर पठाउनु पर्ने कुरा त्यो चाहने चुने हुँदैन तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु त्यो के भने त्यो फेरि काम चाहिँ केपिएलले मात्रै गर्न सक्नुहुन्छ यो वक्तव्य दिनेहरूले त्यो बोल्ने हिम्मत एक रति शब्द पनि आँट गर्दैन त्यो विगतले देखाइसकेको छ त्यस कारण कुनै न कुनै समयमा कालान्तरमा हामी त्यो जमिन फिर्ता गरेर छोड्छौँ त्यो हुन्छ पक्कै अवश्य प्रधानमन्त्री अहिले भन्नु नि कसैले बोल्न सक्दैन हिम्मत गर्न सक्दैन प्रधानमन्त्री चाहिँ नि हिम्मतवाला हुन्छ भर्खरै कुरा गर्नु देखियो मैले भन्नु पर्दैन प्रमाणित छ नि त्यो त तपाईँहरूको पार्टीमा पनि त्यही छ भन्छ नि प्रधानमन्त्रीले गरेको काम कारवाहीमा कोही चुनी गर्न सक्दैन एक्लै बोलेर चलाइदिने हो भने होइन त्यही बोल्नका लागि त तपाईँहरू आइदिनुहोस् तपाईँहरू बोलिदिनुहोस् कुरा गरिदिनुहोस् प्रधानमन्त्रीसँग टक्कर गर्नुहोस् प्रधानमन्त्रीले कहिलेकाहीँ गल्ती गर्नु भने तपाईँहरू छेउमा बसेर भनिदिनुहोस् भन्नलाई त तपाईँहरू आइदिनुहोस् भनेको त अब परपर भागेर देउबा कहाँ गएर प्रचण्ड कहाँ गएर चाहिँ अनि प्रधानमन्त्री तपाईँहरूको पार्टीभित्र अहिले तत्काल होइन त्यही भएर अहिले माइनस किन गर्न खोज्यो त्यसमा अलिकति अडान लिन सक्ने व्यक्ति भने माधव भालजी हुनुहुन्थ्यो उहाँलाई पाखा लाइयो पाखा अनि भजन मण्डलीहरू राखेर चाहिँ बस्नु भएको छ पाखा लाइयो होइन
माधव नेपाल आफै पाखा पाखा कुदेया कुदै हुनुहुन्छ होइन आइदिनुस् न आइदिनुस् भजन मण्डलीको मात्र घेराबन्दीमा पर्नु भएको होइन सर्वथा गलत कुरा हो त्यस्तो कुनै पनि हालतमा हुन सक्दैन भजन मण्डली भन्ने हाम्रो पार्टीमा कहीं पनि छैन कसैले बनाएर पनि बन्दैन यदि नेकपा एमाले त्यस्तो तन्त्र भएर ल्याउँदाखेरि मन्त्रीमण्डलमा पनि चाहिँ चाहिँ कोही बोलेन त्यस्तो कुरा होइन श्रीमान महेश बस्नेत अलिकति ठुस्स पर्नु भएको छ रे उहाँले गृहमन्त्रीको नाम आथ्यो अब पाउनु भएन यसो नि त तपाईँको सब सबै मान्छेको मन प्रफुल्ल बनाउन सकिन्छ भन्न त कसरी सकिन्छ र मुलुकमा जनताको पक्षमा काम गरेर प्रफुल्ल बनाउने हो तर व्यक्ति व्यक्तिलाई पद र सबै कुरा बाँडेर कहिले खुसी पार्न सकिँदैन तर के भने देश बन्यो कि बनेन देश सही बाटोमा छ कि छैन जनताले राहत पाए कि पाएनन् जनताको स्वाभिमान उचो भयो कि भएन त्यो चाहिँ मूलभूत प्रश्न हो व्यक्ति व्यक्तिका चाहनाहरू बन्ने बाटोमा छ देश बनेको त के भने तपाईँको मापदण्ड अलग होला मेरो अलगै होला इन्डिकेटरले के बताउँछन् भन्ने कुराले बताउँछ व्यक्तिले भनेर हुँदैन नि इन्डिकेटरले के बताउँछ भने देश सही बाटोमा छ देशले गलत बाटो पक्रेको छैन अब हामीले 10-15 वर्ष राम्रोसँगले स्थायित्वका साथ काम गर्न सक्यौँ भने देश राम्रो बाटोमा जान्छ एउटा त सुन्नु होला नि संयुक्त राष्ट्र सङ्घले नेपाललाई तपाईँको अति कम विकसित राष्ट्रबाट होइन विकासशील राष्ट्रमा अपग्रेड गर्ने निर्णय गरेको छ त केपीले गर्देऊ भनेर गरे होला हो र त्यो त हाम्रो कामको प्रगति र इन्डिकेटरले बताएको होला नि अब तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो बिचमा म बोल्दा बोल्दै पनि प्रधानमन्त्रीले के भङ्ग गर्नुभयो भनेर हाम्रो संविधानले कहीँ कतै पनि त्यो कुनै छिद्र राखेको छैन कसैले चाहेर यहाँ चाहिँ तपाईँको यो प्रणाली भत्काउने गणतन्त्र तलमाथि हुने मान्छे के कस्ता अचम्म दुई दुईपटकसम्म एकदम प्रतिनिधि सभा डङ डङ भत्काइदिनु थाल्नु होइन त्यो पछिल्लो विघटन त स्वत विघटनको बाटोमा गएको प्रधानमन्त्रीले संसदमा रोस्टममा उभिएर के भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले भने 74 त कहाँ प्रयोग गरियो त तपाईँहरूलाई संसद चाहिएको हो भने विश्वासको मत दिनुहोस् विश्वासको मत नदिने बित्तिकै स्वत विघटनको बाटोमा जान्छ मैले विश्वासको मत नलिँदा त्यस कारण विश्वासको मत दिनुहोस् संसद जगाउनुहोस् भन्नुभएन नि त अनि तिन दिन राष्ट्रपतिले सूचना निकालेर 27 यति पत्रकारहरू नि यति सूचनाविहीन बस्नु हुँदैन नि सर तपाईँलाई म आग्रह गर्छु 27 गते 28 गते 29 28 29 30 गते तिन दिनको टाइम दिएर उहाँहरूलाई दुई वा सोभन्दा बढी दलहरू मिलेर तपाईँ आउनुहोस् भनेर राष्ट्रपतिजीले सूचना निकाल्नुभयो अनि 76 को 3 5 को तपाईँले भनेकै मात्रै हुँदैन नि त उहाँहरूलाई तिन दिन टाइम दिएको चाहिँ त्यति नआऊ भनेर दिएको हो त यस्तो अल्प सूचनामा बस्नु हुँदैन पत्रकार साथी तिन दिन टाइम दिँदा उहाँहरू आउनु सक्नु भएन नसकिसकेपछि के भयो भन्दाखेरि स्वत 3 गयो 3 भनेको ठुलो पार्टीको हिसाबले एमाले भयो मैले भन्न खोजेको कुरो के भने उहाँहरूलाई समय पर्याप्त दिँदादिँदै पनि लिन सक्नु भएन अनि जुन बेला लिएर जानुभयो नि त्यो बेला के गर्नुभयो भने दलीय प्रणालीलाई चुनौती दिँदै अर्को पार्टीको के अरे सांसदको सही गराएर देउबा जस्तो काङ्ग्रेसको लोकतान्त्रिक पार्टीको सभापति जस्तो मान्छेले अरू दलका व्यक्ति लिएर चाहिँ हिँडेर उहाँले व्यक्ति व्यक्ति जान पाइन्छ त्यो अहिले भनिहालेँ नि मैले 76 गइसकेपछि जुनसुकैमा हुइप लाग्दैन गलत कुरा मजाले दलको हुइप लाग्छ दलीय व्यवस्थामा दलको हुइप बेगर जथाभावी छोडिदिने भने म एउटा वाक्य तपाईँलाई रेकर्ड सहित एउटा रेकर्ड राख्न भन्छु म तपाईँलाई भोलि भविष्यका लागि सुन्नु 5 लागि पनि हो म तपाईँलाई एउटा कुरा भन्छु यदि हामीले दलीय व्यवस्थामा दलको हुइप नलाग्ने एउटा दलबाट निर्वाचित भएर जसलाई पनि समर्थन गर्न पाउने व्यवस्था कायम गऱ्यौँ भने खालि कागज बोकेर मान्छे चाहिँ नि तपाईँको यो कागज बोकेर हिँड्छन् अनि झोलामा केही कागज छ भने त्यसलाई पनि खाली पारेर खाली झोला र खाली कागज लिएर हिँड्छन् के गर्छन् एक मिनट उनीहरूले सबभन्दा ठुलो पदको आश्वासन कसले दिन्छ त्यो बोकेर अनि झोलाभरि कसले पैसा हालिदिन्छ त्यसलाई समर्थन गर्दै हिँड्छन् यही हो हामीले व्यवस्था खोजेको हो त्यसकारण कुनै पनि हालतमा दलीय व्हिप नलाग्ने स्वतन्त्र हुन पाउने पार्टी छोड्न पाउने यो व्यवस्था हामीले ल्याएको हुँदै होइन यो दलीय व्यवस्था हो दलीय सिस्टम हो यसमा दायाँ बायाँ गर्न पाइँदैन त ठिक छ यो कानुन विदहरूसँग सल्लाह गरौँ अब एक हिसाबले भन्नुपर्दा प्रधानमन्त्री आफ्नो हिसाबले मात्रै मुलुक चलाउन खोज्दै हुनुहुन्छ जे चाहन्छु म नै हुँ सर्वेसर्वा जङ्गबहादुर शैलीमा हो त्यस्तो अनि कसको हिसाबले चलाउनु पर्ने त चुनाव जितेकाले चलाउने हो नि त केपीहरूले नै चलाउनु होला अस्ति गर्नुभयो नि चिकित्सा शिक्षा अब उसमा चाहिँ के अरे यो तपाईँको नोबल के बिएम
के हाम्रो प्रसाई जी को हजुर हैन लाई चाहिँ नि दिनको लागि मेडिकल हैन हस्पिटल चाहिँ दिनको लागि मेडिकल भन्नु चिकित्सा शिक्षा आयोगको विपरीत उहाँले सम्बन्धन दिनको लागि शिक्षा आयोगको उपाध्यक्षलाई धम्की दिनुभएछ भन्नु न होइन त्यस्तो गर्नुहुन्छ सक्यो कैसन सिद्धि बिरता मोडको एउटा हस्पिटल जसलाई धेरै अगाडि नेपाल सरकारले बकाइदासँग एलओआई दिएर तपाईँ लेटर अफ इन्टेन्ट दिएर सम्पूर्ण रूपले अरबौँ पैसा लगानी गरेर उसले चाहिँ सम्पूर्ण रूपले त्यो व्यवस्थापन भइसक्यो सञ्चालनमा आइसक्यो अब त्यसपछि चाहिँ अनि अब सम्बन्धन दिनु हुँदैन भनेर बन्द गर्नुपर्छ भनेर केही मान्छेहरू भन्छन् प्रक्रिया त पुरा भएको थिएन भन्छन् अब सुन्नु म बताउँदैछु तपाईँलाई एउटा कुरो के हो भने शिक्षाको बारेमा किन भनेको प्रक्रिया पुरा भएको छैन खोजेको भनेको के हो भनेदेखि देशमा लगानीको वातावरण बनोस् पुँजी निर्माण होस् जसले गर्दा रोजगारी वृद्धि होस् हाम्रो आफ्नो आन्तरिक उत्पादन बढोस् तपाईँलाई चिकित्सा शिक्षाको एउटा कुरा बताउन चाहन्छु तर व्यापार भयो नि हाम्रो देशमा हामीले मेडिकल कलेजहरू खोल्न नदिएका कारणले अरबौँ पैसा बाहिर जाने गरी हाम्रा विद्यार्थीहरू बाहिर गएर पढिरहेका छन् बसिरहेका छन् अनि हामी यहाँ के भन्छौँ भने कथित केही मान्छेहरूलाई उचालेर अनसन बसाएर अनि मेडिकल कलेज खोल्न नदिने गरी यहाँ केही मान्छेहरू व्यापार गर्न दिनको लागि 20-22 लाखमा हुने पर्ने चिजलाई एउटा एमबिबिएस गर्नलाई झन्डै 1 करोड खर्च गर्नुपर्ने भावनाले बाहिर गयो भने यहाँभन्दा सस्तो हुन्छ त्यो होइन स्थिति तपाईँले त्यसको हिसाब किताब म तपाईँलाई तथ्यसहित सबै कुरा राखेर म बहस गर्न तयार छु त्यो के हो भने संसदमा पनि मैले कुनै बेला बहस गरेको थिएँ यो विषयमा त्यो के हो भने केपी ओलीको सरकारलाई अप्ठ्यारो पार्ने उद्देश्यले केही मान्छेहरूले कहिलेकाहीँ डाक्टर केसीलाई उचाल्छन् कहिले मान्छेहरू प्ले कार्ड बोकेर हातमा लिन चाहनुहुन्छ उहाँले जे भन्नु होइन कसैलाई हात व्यापार गर्नको लागि कसैलाई हात लिनु छैन नेपालमा अरबौँ खरबौँ पैसा चाहिँ चिकित्सा शिक्षाका लागि बाहिर जाने गरेको छ त्यो हामीले देशभित्र पढाउने वातावरण निर्माण गरेर यहीँ पढाउनुपर्छ विदेशमा पैसा जानु हुँदैन हाम्रो र नेपाली विद्यार्थीहरूले यहीँ पढ्न पाउनुपर्छ भनेर हामीले मेडिकल कलेजहरू खोल्न लागेका छौँ प्रत्येक प्रदेशमा 1-1 कम्तीमा हुने गरी खोल्न लागेका छौँ अहिले चाहिँ काठमाडौँ युनिभर्सिटीले सम्बन्धन दिन खोजेको बिएनसीलाई 5-10 होइन त्यसको कहीँ पनि त्यो कानुनी व्यवस्था होइन त्यो केसीको माग मात्रै हो त्यो कानुनी व्यवस्था होइन त्यस कारणले गर्दाखेरि सम्बन्धन दिन खोजेको अनि प्रधानमन्त्रीलाई यसमा जोड्नुपर्ने केही जरुरी छैन कसैले दिन मन नहुने कोही मान्छेहरू राजनीतिक रूपमा चाहिँ घुसेका केही मान्छेहरू सरकारलाई बदनाम गर्न खोज्नेहरूले गरेको प्रचारबाजी मात्रै हो देशभित्र आवश्यक मात्रामा मेडिकल कलेजहरू देशभरि नै खोल्नुपर्छ र त्यसमार्फत चाहिँ हाम्रो नेपाली मुद्रा विदेश जाने गरी जसरी पठन पाठन बाहिर जानुपर्ने बाध्यता छ त्यो बाध्यताको अन्त्य गर्नुपर्छ त्यस्तो हो एकदमै मेडिकल कलेज व्यापार भयो व्यापार के छैन र तपाईँ स्कुल कलेजहरू बोर्डिङहरू अरू युनिभर्सिटीहरूले सकेसम्म चाहिँ तपाईँको प्राइभेटहरूले गरिरहेछ नि अहिले हामीले गरायो हामीले गरायो उपाध्यक्षलाई बोलाएर तँले राखी राजीनामा दे कि यहाँ हस्ताक्षर गर भन्न सक्ने भने होइन त्यो चाहिँ त्यो असाध्यै झुट कुरा केपिएललाई चाहिँ त्यो बदनाम गर्नका लागि प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्नका लागि श्रीकृष्ण गिरीले त्यही भन्नु त्यो गलत कुरा उहाँ त पहिला खै कति करोडमा आएको भन्ने पनि आएको थियो तपाईँले सुन्नुभयो होला नि त बाहिर ओपनली आएको थियो नि त उहाँहरू त्यो चलखेलमा लाग्नु भएको छ भनेर तर कुरो के भने नेपालभित्र मेडिकल कलेजहरू आवश्यक मात्रामा खोलेर बाहिर विद्यार्थीहरू पढ्न दुःखका साथ जानु नपर्ने वातावरण निर्माण गर्ने कुरा ताली पड्काएर स्वागत गर्नुपर्छ हामीले अप्ठ्यारो पार्ने हो र त्यसमा हामीले त्यस्तो चाहिँ देशभित्र चाहिँ सम्भावना भएको क्वालिटी हुनुपर्छ बढी भयो भने क्वालिटी हुँदैन भन्ने कुरा त तपाईँलाई सुनाऊ महाराजगञ्जमा तपाईँ खोज्न जानुहोस् कति देशका विद्यार्थीहरू आएर धरानमा कति देशका विद्यार्थी नेपालको मेडिकल शिक्षा यति धेरै आकर्षण छ अरू अन्तका मान्छेहरू आएर पढिरहेका छन् तपाईँ अरू जुनसुकै कलेजमा क्वालिटी पुग्दैन जस्तो म क्वालिटी नपुग्ने किन आउँथ्यो मान्छे भन्नु त हो अहिले तपाईँले यहाँ टिचिङ हस्पिटलको कुरा गर्नु अरू मान्छे आएर पढिरहेको छ अरू देशबाट ठिक हो त्यहाँको क्वालिटी राम्रो थियो मलाई गोविन्द केसीजीले भन्दै हुनुहुन्थ्यो अस्ति नै धेरै अगाडि हामी 50 सिटबाट 75 सिटमा पुर्याउँदाखेरि यति गाह्रो भएको थियो त्यहाँ कि त्यो क्वालिटी झरेर गएको थियो होइन अब प्राइभेटलाई सबैभन्दा बढी एक हिसाबले भनौँ सुविधा सम्पन्न भएको त्यही टिचिङ हस्पिटल हो मेडिकल काउन्सिलमा सबभन्दा कलेजमा होइन अरूलाई चाहिँ नि 125 सिट भनेपछि यो व्यापार बाहेक फगत अरू केही होइन भन्नुभएको थियो
केसी सर बाहिर देख्दा आवरणमा बडा आदर्शवादी बडा आदर्शको नारा लिएर आउनु भएको छ तर कसैको मिसनको एउटा गोटी बनेर जसरी नेपालको चाहिँ मेडिकल शिक्षालाई आक्रमण गर्न उहाँले कोसिस गर्दै हुनुहुन्छ नि त्यो तरिकाले हुँदैन हामीले के हो भने यसका विसंगति होलान् कमजोरी होलान् कुन क्षेत्रमा कमजोरी छैन भन्नुहोस् त प्रत्येकमा होलान् तिनलाई हटाउँदै जाने हो कि थप्प बन्द गर्दिने हो तिनीहरूलाई बलियो बनाउनु पर्थ्यो तिनीहरूलाई होइन मात्रै होइन एउटा यो शब्द तपाईँलाई 20 लाख 22 लाखमा हुने कुरा होइन त्यो करोड कुनै हालतमा हुँदैन हामीले निश्चित निर्धारण गरेको हुन्छौँ त्यो निर्धारण भन्दा बाहिर गएर कुनै हालतमा हुँदैन मान्नै पर्छ नमान्दाखेरि चाहिँ तपाईँको कारवाही हुन्छ नमान्दाखेरि नमाने होइन यसलाई नियमन गर्ने कुरामा केही कमी भएको छ भने गरौँला तर यसको मतलब ढ्याक्कै बन्दै गरिदिएर हामीले चाहिँ खोल्नै नदिने त्यो गर्नु हुँदैन नि यत्रो ठुलो लगानी छ हामीलाई यत्रो आवश्यकता हजुर यो बालुवा ढुङ्गा गिट्टी निकासी चाहिँ किन दियो अब यो चाहिँ के हो भने मान्छेले स्यालु यहाँ मचाए कि चुरेबाट चाहिँ सारा सामान जानेको भनेर भने मान्छेहरूले है त्यो बजेट वक्तव्यमा कहीँ पनि त्यो शब्द पनि छैन अब हामीले त्यो त बजेट घाटा कम गर्छ त्यसले निकासी अब एउटा कुरो के हो भने हामीसँग एउटा निकासीका धेरै सेक्टरहरूमध्ये अहिले हाम्रो भयावह व्यापार घाटा छ चिनसँग त्यस्तै छ भारतसँग त्यस्तै छ अरू तेस्रो मुलुकसँग पनि त्यत्तिकै हाम्रो व्यापार घाटा छ हाम्रो राष्ट्रिय उत्पादन छैन हाम्रो चाहिँ तपाईँको के अरे पैठारी गर्ने कुनै सामान उत्पादन छैन यस्तो बेलामा के हो त भन्नुहुन्छ भने हामीले एउटा कुरा के ध्यान दिनुपर्ने जरुरी छ भने हाम्रो देशबाट हामीले चाहिँ तपाईँको अरू देशमा पठाउन सक्ने राष्ट्रिय उत्पादन केही न केही बनाउनु पर्छ तब मात्रै व्यापार घाटा कम गर्न सक्छौँ त्यस कारण यहाँबाट हामीले गर्न सक्ने कुरा के हो त भने खेर गएको वातावरणलाई प्रभाव नपार्ने खेर जान्छ र सर यहाँ 3 करोड नेपालीलाई बनाउँदाखेरि बालुवा निकाल्दाखेरि कति हुन्छ कतिवटा पुलहरू भनिसक्न दिनु न कुरो के भने पुलको खम्बाको छेउमा गएर चाहिँ त्यो व्यापारीहरूले सजिलाकालाई निकाल्दाखेरि त्यो बन्द छ अहिले त्यो छैन एउटा कुरो कतिवटा पुल क्र्याक भयो त्यो भएको छैन 3 करोड नेपाली अरबलाई हामी जनसङ्ख्यालाई दिँदैछौँ सर कतिवटा ध्वस्त हुन्छ होला म एउटा कुरा प्रश्न भन्दैछु आइई गरेर वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा व्यापक रूपमा त्यसको अध्ययन गरेर कुनै असर नपर्ने गरी खालि वैदेशिक मुद्रा हामी कहाँ ल्याउनका लागि हाम्रो उत्पादनलाई उता पुर्याउनका लागि प्रयास गरेको बाहेक अरू केही पनि होइन चुरे भत्काउने नाश गर्ने त्यस्तो कुनै उद्देश्य सरकारको छँदै छैन चुरे निकासी भएर जाँदाखेरि भारतमा बनेको सडकले बर्डरमा बनेको सडकले कतिवटा डुबान भयो मुलुक होइन देशका विगतका सरकारहरूले एकदम धेरै ठुलो कमजोरीहरू गरे 48 साल पछि योभन्दा ठुलो कमजोरी अब हुँदैछ 48 साल पछि बनेका सरकारहरू निजी क्षेत्रमा निजीकरण गर्नेदेखि लिएर यावत कुरामा कमजोरी भयो विगतमा पुलै भत्काए पुलका छेउबाट सामान झिके दलारहरू जन्मिए नेताहरू आफैले क्रसर उद्योगहरू खोले यी जम्मै गरे अहिले सरकारले त्यसलाई नियमन गरेको छ र खालि यति मात्रै गरेको छ कि कहीँ पनि असर नपर्ने गरी नेपालमा खेर जाने चिजलाई बेचेर हामीले चाहिँ अलिकति आर्जन गर्न खोजेको खेर थुप्रै गएको छ नि तपाईँको जुन पुरा तपाईँको खोलाहरूतिर गएर हेर्नु खेर गएको चिजले भारतलाई पुग्छ होइन पुग्ला नपुग्ला आफ्नै ठाउँमा छ पुग्ने दिनुपर्छ भन्ने छैन नि हाम्रो जति क्षमता छ त्यति सबै कुरा भत्काएर होइन होइन फेरि तपाईँको क्वेसनै मिलेन किनभने उनलाई पुग्ने गरी तँलाई कति चाहिन्छ भनेर दिने होइन क्या हामीले जति दिन सक्छौँ त्यति मात्र भन्दाखेरि नियमन हुन्छ हाम्रो वातावरणलाई कुनै असर नपर्ने गरी हाम्रा भौतिक विकासका संरचनाहरूलाई असर नपर्ने गरी हाम्रो मुलुकको कुनै पनि भूखण्डमा कुनै असर नपर्ने गरी हामीले उब्रिएको नष्ट हुने चिज बेच्न खोज्या हो त्यही नै हो त्यति मात्रै हो भन्दाखेरि अब अन्तिममा है एक ढिक्का भएर तपाईँहरूको पार्टी जान्छ कोसिस त्यसैमा जारी छ सबैलाई समेट्न सक्नुहुन्छ सबैलाई समेट्न खोज्दैछु हस् आइदिनु भयो खुसी लाग्यो धेरै धेरै धन्यवाद त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो विशाल भट्टराई नेकपा एमालेका मुख्य सचेतक अलगधारसँग कुरा गर्दै हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार